हेलो एन्ड नमस्ते साथीहरु, प्रिभ्यू में अलरेडी भिडियो हेरिसक्नु भएको छ। यस्तो टाइपको भिडियो निकै नै अहिले भाइरल भइराखेको छ। यस्तो खालको भिडियो कसरी बनाउने भनेर स्टेप बाइ स्टेप सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। सो तपाईले सुरुमा क्यापकटलाई ओपन गर्नु होला। त्यसपछि न्यू प्रोजेक्टमा ओके गर्नु होला। न्यू प्रोजेक्टमा ओके गरिसकेपछि तपाईको कुन फोल्डरमा चाहिँ तपाईको फोटोहरु छ त्यो फोटो सिलेक्ट गर्नु होला। मैले चाहिँ अहिले नर्मली तपाईले चाहिँ यहाँ एक्टरहरुको फोटो हालेर देखाउने छु। सो यसरी नै तपाईले आफ्नो फोटो हालेर गर्नु होला। सो मैले चाहिँ यो फोल्डरमा राखेको छु। त्यसपछि अहिले सुरुमा दुईटा फोटो सिलेक्ट गर्नु होला। सो मैले दुईटा फोटो सिलेक्ट गरे। त्यसपछि एड गर्दिनु होला। सो यति गरिसकेपछि यहाँ मुनि यसरी सार्नु होला। यहाँ रेटियो भन्ने अप्सन हुन्छ, यसमा ओके गर्नु होला। त्यसपछि यहाँ 16:9 रेशियोमा ओके गर्नु होला। 16:9 रेशियोमा ओके गरिसकेपछि यसलाई राइट गर्नु होला। त्यसपछि 1 नम्बरको फोटोलाई सिलेक्ट गर्नु होला। त्यसपछि अब यहाँ एडिटमा जानु होला। एडिटमा गएपछि यसलाई रोटेट गर्नु होला। यसरी फेरि रोटेट गरिसकेपछि यसले दुईटा औँलाले यसरी जुम गर्दिनु होला। सो दुईटा औँलाले। त्यसपछि अर्को फोटोलाई फेरि ओके गर्नु होला। त्यसपछि यसलाई रोटेट गर्नु होला। फेरि रोटेट गर्नु होला। फेरि रोटेट। त्यसपछि यसलाई यसरी जुम गर्दिनु होला तपाईको स्क्रिनमा फिट हुने गरी। सो यति भइसकेपछि अब ब्याक जानु होला। ब्याक गइसकेपछि अब हामीले चाहिँ यो फोटोको टाइम मिलाउनु पर्ने हुन्छ। सुरुको फोटोलाई 1.3 को बनाइदिनु होला। यसरी घटाएर 1.3 को। अब अर्को फोटोलाई 1 पॉइंट को बनाउनु होला। यसरी 1 पॉइंट को 1 सेकेन्ड को यसरी। त्यसपछि अब फेरि प्लस आइकनमा ओके गर्नु होला। अब त्यसपछि स्टप भिडियोमा ओके गर्नु होला। स्टप भिडियोमा ओके गरिसकेपछि फेरि यो ब्ल्याक ब्याकग्राउन्डलाई सिलेक्ट गर्नु होला। त्यसपछि एड गर्नु होला। यसले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हामीले तीनटा फोटो हाल्नु पर्नु हुन्छ। यसको लागि हो यो। यसले चाहिँ 1 सेकेन्ड को बनाउनु होला। 1 सेकेन्ड को बनाउनु होला। त्यसपछि फेरि प्लस आइकनमा ओके गर्नु होला। अब तपाईले तीनटा फोटो तपाईको फोटो चाहिँ कहाँ छ तपाईको तीनटा फोटो सिलेक्ट गर्नु होला। 1 2 3 मैले नर्मली तपाईले देखाउने तीनटा सिलेक्ट गरे। त्यसपछि एड गर्दिनु होला। यति गरिसकेपछि अब यो फोटोलाई फेरि ओके गर्नु होला। त्यसपछि अघिकै फोटो जस्तै एडिटमा ओके गर्नु होला। त्यसपछि रोटेट गर्नु होला। रोटेट गरेर अलिकति स्क्रिनमा आएन भने अलिकति लुटाउनुलाई यसरी जुम गर्दिनु होला। त्यसपछि अर्को फोटोमा सिलेक्ट गर्नु होला। त्यसपछि फेरि यसले पनि रोटेट गर्नु होला। त्यसपछि यसले पनि स्क्रिन फिट हुन गरी जुम गर्दिनु होला। फेरि अब अर्को फोटो सिलेक्ट गर्नु होला। त्यसपछि यसले पनि रोटेट गरेर स्क्रिनमा फिट आउने गरी यसरी जुम गरेर स्क्रिनमा राख्दिनु होला तपाईको स्क्रिनभरि। त्यसपछि अब यो फोटोको हामीलाई टाइम मिलाउनु पर्ने हुन्छ। टाइम मिलाउनको लागि यो अब अहिले भर्खरै हामीले एड गरेको फोटोलाई ओके गर्नु होला। त्यसपछि यसलाई 2.2 को बनाउनु होला। 2.2 को। त्यसपछि अर्कोलाई 2.1 को बनाउनु होला। यसरी। अब त्यसपछि फेरि अर्कोलाई 2.2 कै बनाउनु होला। 2.2 को यसरी अलिकति घटाएर यसरी बनाइदिनु होला। त्यसपछि फेरि अब प्लस आइकनमा ओके गर्नु होला। त्यसपछि स्टक भिडियोमा ओके गर्नु होला। त्यसपछि ब्ल्याक ब्याकग्राउन्डलाई सिलेक्ट गर्नु होला। त्यसपछि यसलाई एड गरिदिनु होला। सो एड गरेपछि भरे हामीले चाहिँ यहाँ तीनटा फोटो सिलेक्ट हाल्नुपर्ने छ। सिलेक्टिङ फोटो। त्यसको लागि अब यसले चाहिँ 1.2 को राखिदिनु होला। फोटोको टाइम चाहिँ यसरी मिलाएर। सो यति भइसकेपछि अब त्यसपछि फेरि प्लस आइकनमा ओके गर्नु होला। त्यसपछि अब फेरि अहिले दुईटा लास्टमा फोटो सिलेक्ट गर्नु होला। तपाईँको फोटो कहाँनिर छ यहाँबाट सिलेक्ट गर्नु होला। मैले चाहिँ यो फोटो सिलेक्ट गरेँ। फेरि अर्कोलाई सिलेक्ट गरेँ। त्यसपछि एड गरिदिएँ। अब यति भइसकेपछि अहिले भर्खरै हामीले सिलेक्ट गरेको फोटोलाई ओके गर्नु होला। त्यसपछि अघि जस्तै एडिटमा जानु होला। एडिटमा ओके गर्नु होला। त्यसपछि रोटेट गर्नु होला। त्यसपछि यसलाई जुम गरिदिनु होला अलिकति स्क्रिनमा फिट हुने गरी। फेरि अर्को फोटोलाई ओके गर्नु होला। त्यसपछि फेरि यसले पनि रोटेट गर्नु होला। त्यसपछि यसले पनि अलिकति स्क्रिनमा पारिदिनु होला जुम गरेर। त्यसपछि अब यो यसको टाइम मिलाउनु पर्ने छ। भर्खरै हामीले एड गरेको फोटोलाई एउटालाई 1.1 सेकेन्डको बनाइदिनु होला यसरी। त्यसपछि अर्कोलाई 2.1 को बनाइदिनु होला यसरी। सो यति भइसकेपछि अब तपाई सुरुमा आउनु होला। सो सुरुमा आइसकेपछि अलिकति यो टाइम लाइनलाई यसरी जुम गर्दिनु होला। यहाँ हामीले चाहिँ एडिट गर्नु सजिलो हुन्छ। सो त्यसपछि अब चाहिँ यहाँ हामीले तिनटा सिलेक्ट फोटो आउनेले चाहिँ यहाँ हामीले एड गर्नुपर्ने हुन्छ। सो त्यसको लागि यहाँ यो ब्ल्याक अघि हामीले एड गरेको ओके गर्नुला, त्यसपछि खाली ठाउँमा ओके गर्नुला, त्यसपछि ओभरलेमा ओके गर्नु होला। ओभरलेमा ओके गरेपछि एड ओभरलेमा ओके गर्नु होला। त्यसपछि अब यहाँ चाहिँ तपाईले कुन फोटो चाहिँ यहाँ सिलेक्टमा हाल्नुहुन्छ त्यो फोटोलाई यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ यो फोटोलाई सेलेक्ट गरे, त्यसपछि यसलाई एड गर्नु होला। सो एड गरिसकेपछि यो फोटोलाई पनि अलिकति ओके गर्नु होला। त्यसपछि यहाँ एडिटमा जानु होला। एडिटमा गएपछि रोटेटमा ओके गर्नु होला। त्यसपछि अलिकति यसलाई जुम गर्नु होला। अब सो यसरी जुम गर्नु होला। त्यसपछि यो जुन माथिको हाम्रो ब्ल्याक फोटो जतिमा मात्र यो फोटोलाई राख्नु होला। यहाँ ओके गरेर यसलाई फोटोमा ओके गर्नु होला। त्यसपछि स्प्लिटमा ओके गरेर यसलाई बचेकोलाई डिलिट गरिदिनु होला। सो यसरी। सो त्यसपछि यो फोटोलाई ओके गर्नु होला। त्यसपछि यहाँ मार्क्स भन्ने अप्सन छ, मार्क्समा जानु होला। सो मार्क्समा ओके गर्नु होला। त्यसपछि अब यो जुन फिल्म स्क्रिप्टमा ओके गर्नु होला। त्यसपछि अब यसले यसरी दुईटा औलालाई यसरी घुमाइदिनु होला। तपाईको फोटो चाहिँ यसरी क्रप हुनेछ। यतिको राखिदिनु होला। सो यतिको भएपछि यसलाई राइट गरिदिनु होला। राइट गरिसकेपछि अलिकति यो फोटोलाई यसरी यतिसम्म सारिदिनु होला। यतिसम्म सारेपछि फेरि अब यही फोटोलाई ओके गर्नु होला। ओके गरेर यसलाई कपी गर्नु होला। सो यसले कपी गर्नु होला र कपी गरेर यसलाई मुनि यसरी राखिदिनु होला। यो मुनि चाहिँ कति सेकेन्डको बनाउनु भन्दाखेरि 0.7 सेकेन्डको यसले चाहिँ बनाउनु होला। सो 0.7 सेकेन्डको यसरी बनाउनु होला। सो त्यसपछि यसले ओके गर्नु होला। त्यसपछि यसले अलिकति यसरी सार्नु होला। सो यतिसम्म यो। सो अलिकति यो ठुलो भयो भने अलिकति यसलाई सानो बनाउनु होला यसरी यसरी। सो यतिकोसम्म राखिदिनु होला। सो त्यसपछि अब फेरि यसलाई ओके गरेर फेरि कपी गर्नु होला यसले। सो यसले कपी गर्नु होला। सो फेरि यसले यहाँ तल यसरी तानेर तल लानु होला यसरी तानेर लास्टमा राखिदिनु होला यसरी। यसले चाहिँ कति सेकेन्डको बनाउनु भन्दाखेरि यसले चाहिँ 0.5 सेकेन्डको बनाउनु होला यसरी। 0.5 सेकेन्डको बनाउनु होला। अनि यसले चाहिँ यसरी ओके गरेर यताको फोटोको लेन्थसम्म यहाँसम्म गरिदिनु होला। सो यति भइसकेपछि चाहिँ म तलको फोटो सबैभन्दा लास्टको अहिले भर्खर हामीले सारेको फोटोले ओके गर्नु होला। त्यसपछि यसलाई अलिकति यता यसरी सारिदिनु होला। सो यतिसम्म। सो यतिसम्म सारिदिएपछि सो अलिकति यहाँ हाम्रो खाली ठाउँ बाँकी रहेको छ, त्यसले गर्दाखेरि सो अलिकति सुरुको फोटोलाई ओके गर्नु होला। त्यसपछि यसलाई अलिकति उता यसरी सारिदिनु होला। सो त्यसपछि अर्को फोटोलाई ओके गरेर यसले पनि अलिकति यतिसम्म मिलाइदिनु होला। सो यति भइसकेपछि अब अर्को हामीले ब्ल्याक ब्याकग्राउन्ड एड गरेकोमा जानु होला यता। सो त्यसमा पनि हामीले तिनवटा फोटो एड गर्नुपर्ने हुन्छ। सो यो ब्ल्याक ब्याकग्राउन्डमा ओके गर्नु होला। त्यसपछि ब्याक गर्नु होला र एड ओभरलेमा ओके गर्नु होला। एड ओभरलेमा ओके गरिसकेपछि एउटा फोटो यहाँ तपाईले सेलेक्ट गर्नु होला। सो मैले चाहिँ एउटा फोटो यहाँ सेलेक्ट गरेँ। त्यसपछि जति पनि हाम्रो यहाँ ब्याकग्राउन्ड ब्ल्याक ब्याकग्राउन्ड छ त्यतिसम्म लगेर यो तलको फोटोमा ओके गर्नु ल। त्यसपछि यसलाई स्प्लिट गर्नु ल, त्यसपछि बचेको भागलाई डिलिट गर्दिनु ल। त्यसपछि यो फोटोलाई ओके गर्नु ल। त्यसपछि एडिटमा जानु ल, एडिटमा गएपछि यसरी रोटेट गर्नु ल। त्यसपछि यसलाई जुम पार्दिनु ल, स्क्रिन भरि आउने गरी। त्यसपछि ब्याक जानु ल। त्यसपछि यहाँ मार्क्स भन्ने अप्सन हुन्छ, त्यसमा मार्क्समा ओके गर्नु ल। सो मार्क्समा ओके गर्नु ल। त्यसपछि फेरि फिल्म स्क्रिप्टमा ओके गर्नु ल। त्यसपछि दुईटा औँलाले यसरी घुमाइदिनु ल, यसरी अलिकति सानो पार्नु ल। हामीले चाहिँ तिनवटा बनाउनु पर्ने हुन्छ त्यसको लागि। सो यति भइसकेपछि सो यसलाई राइट गर्नु ल। राइट गरिसकेपछि जुन अहिले हाम्रो फोटोलाई ओके गर्नु ल। त्यसपछि यसलाई अलिकति साइडमा यसरी सार दिनु होला। सो अलिकति सानो भयो भने अलिकति जुम बनाएर ठुलो यसरी बनाइदिनु होला। त्यसपछि यसलाई यता राखिदिनु होला। त्यसपछि त्यही फोटोलाई सेलेक्ट गर्नु होला, सेलेक्ट गरेर यसले कपी गर्नु होला। सो यसलाई कपी गर्नु होला। त्यसपछि यो फोटो अहिले कपी गरेकोले यहाँबाट थिचेर यहाँ मुनि राखिदिनु होला। सो त्यसपछि यसले चाहिँ हामीले 0.3 को बनाउनु पर्ने हुन्छ, 0.8 को बनाउनु पर्ने हुन्छ, 0.8 को यसरी बनाउनु होला। त्यसपछि यहाँ यता लेन्थसम्म तान्नु होला। त्यसपछि अहिले भर्खरै हामीले कपी गरेको फोटोलाई सेलेक्ट गरेर यसरी यता सार्दिनु होला। सो यतिसम्म। त्यसपछि फेरि त्यसले नै ओके गर्नु होला। त्यसपछि फेरि कपी गर्नु होला, यसलाई कफीमा ओके गर्नु ल। त्यसपछि फेरि यसले ओके गरेर यहाँ तल सार्दिनु ल, यसरी। सो यसरी। त्यसपछि यसले चाहिँ 0.3 को बनाउनु पर्ने हुन्छ, यसले चाहिँ 0.3 को यसरी छोटो बनाएर यसरी बनाइदिनु होला। सो यसरी बनाउनु होला। त्यसपछि यसले ओके गरेर यता यहाँ राखिदिनु होला। सो लास्टमा यसरी त्यसले चाहिँ फेरि ओके गर्नु ल यो फोटोलाई। त्यसपछि यसले कपी भर्खरै गरेकोले यसरी तानेर यहाँ मिलाइदिनु होला स्क्रिनमा। सो यति भइसकेपछि अब हामीले एनिमेसन दिनुपर्ने हुन्छ। एनिमेसनको लागि सुरुमा आउनु होला, सुरुमा सेलेक्ट गर्नु होला। त्यसपछि एनिमेसनमा जानु होला। एनिमेसनमा गएपछि यहाँ गम्बोमा सेलेक्ट गर्नु होला। त्यसपछि यहाँ सार्नु होला। यो चाहिँ यहाँ चाहिँ बेसिक 2 दिनुपर्ने हुन्छ, बेसिक 2 दिनु होला। सो यसलाई सेलेक्ट गर्नु होला। त्यसपछि अब हामीले अर्कोलाई चाहिँ होल्ब भन्ने अप्सन एनिमेसनले दिनुपर्ने हुन्छ। सो एनिमेसनमा ओके गर्नु होला। त्यसपछि गम्बोमा ओके गर्नु होला। सो त्यसपछि फेरि यसरी सार्नु होला, यसरी हातले। होल्ब भन्ने एउटा एनिमेसन आउँछ, त्यसले एड गर्नु, यसलाई ओके गर्नु होला। त्यसपछि अब अर्को फोटो ब्याकग्राउन्डले छोडिदिनु होला। त्यसपछि सो हामीले चाहिँ यो तिनटालाई पेन्डुलम 1 नै दिनु होला। तिनटालाई पेन्डुलम 1 दिइसकेपछि फेरि अर्को फोटो सेलेक्ट गर्नु होला। त्यसपछि एनिमेसनमा ओके गर्नु होला। त्यसपछि गम्बोमा ओके गर्नु होला। गम्बोमा ओके गरिसकेपछि यसले चाहिँ हामीले स्वेप इन भन्ने एनिमेसनलाई दिनुपर्ने हुन्छ, स्वेप इनलाई दिनु होला। त्यसपछि अब अर्को फोटो, यहाँ अर्को फोटोलाई पनि त्यही दिनु होला। फेरि अर्को फोटो आउनेछ। त्यसपछि अर्को फोटोलाई होल्ड भन्ने दिनु होला, होल्ड दिनु होला। त्यसपछि यहाँ चाहिँ हाम्रो ब्ल्याक आउनेछ। त्यसपछि ब्ल्याक आएपछि सो यो तिनटाले फेरि पेन्डुलम 1 नै दिनु होला। सो फोटो सेलेक्ट गर्नु होला। त्यसपछि फोटो सेलेक्ट गरेपछि एनिमेसनमा ओके गर्नु होला। त्यसपछि फेरि गम्बोमा जानु होला। त्यसपछि यहाँ पेन्डुलम 1 भन्ने एनिमेसन छ, यसले सेलेक्ट गरिदिनु होला। सो त्यसरी नै तिनटालाई त्यसरी नै पेन्डुलम 1 दिनु होला। त्यसपछि अर्को फोटोलाई सेलेक्ट गर्नु होला। त्यसपछि एनिमेसनमा जानु होला। त्यसपछि गम्बोमा जानु होला। त्यसपछि यसलाई चाहिँ हामीले जुम 1 दिनुपर्ने हुन्छ। सो जुम 1 दिनु होला यसले चाहिँ। सो यहाँ जुम 1 दिनु होला। त्यसपछि अर्को फोटोलाई फेरि सेलेक्ट गरेर एनिमेसनमा जानु होला। त्यसपछि गम्बोमा जानु होला। त्यसपछि यसले चाहिँ होल एनिमेसनलाई सेलेक्ट गर्नु होला। सो यहाँ चाहिँ मैले होल एनिमेसनलाई सेलेक्ट गरेको छु। त्यसपछि राइट गर्नु होला। त्यसपछि हाम्रो फोटो, हाम्रो भिडियो चाहिँ यस्तो खालको हुनेछ। सो अब हामीले चाहिँ यहाँ इफेक्ट एड गर्नुपर्ने हुन्छ। इफेक्ट एड गर्नुको लागि सुरुमा आउनु होला। सो सुरुमा आएपछि यहाँ एकचोटि ब्याक जानु होला। त्यसपछि यहाँ इफेक्ट में ओके गर्नु त्यसपछि भिडियो इफेक्ट में ओके गर्नु भिडियो इफेक्ट में ओके गरिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ बाई द फायर प्लेस लाई यहाँ हामीले एड गर्नुपर्ने छ। त्यसको लागि यहाँ सार्नु होला। सो यहाँ सार्दाखेरि यहाँ स्पार्क भन्ने अप्सन आउँछ, स्पार्क में ओके गर्नु त्यसपछि यहाँ बाई द फायर प्लेस लाई ओके गर्नु। सो यसलाई राइट दिनु होला। राइट दिएपछि हाम्रो 1 नम्बर को फोटो को लेंथ सम्म यसलाई तानेर यसरी छोटो बनाइदिनु होला। सो यतिसम्म। सो त्यसपछि फेरि खाली ठाउँमा ओके गर्नु होला, फेरि भिडियो इफेक्ट में ओके गर्नु होला। भिडियो इफेक्ट में ओके गरिसकेपछि अब यहाँ चाहिँ स्पार्क में जानु होला। त्यसपछि यहाँ मुनि हेर्नु होला, यहाँ मेटर यसलाई सिलेक्ट गर्नु होला। सो यसलाई ओके गर्नु होला। फेरि अर्को हाम्रो भिडियो को लेंथ सम्म यसलाई तानेर त्यहाँसम्म बनाइदिनु होला। सो हाम्रो 2 नम्बर को फोटो को लेंथ सम्म। सो यतिसम्म। यदि भइसकेपछि अब यतिसम्म बनाइदिनु होला। त्यसपछि अब यताको अर्को फोटोमा सार्नु होला। सो त्यसपछि माथि फोटोमा ओके गर्नु होला। त्यसपछि यहाँ आउनु होला। त्यसपछि खाली ठाउँमा ओके गरेर फेरि भिडियो इफेक्टमा ओके गर्नु होला। भिडियो इफेक्टमा ओके गरिसकेपछि स्पार्कमा जानु होला। त्यसपछि एक्सपोर्सनमा ओके गर्नु होला। सो यसले ओके गरिसकेपछि सो हाम्रो फोटोको लेन्थ सम्म यसले पनि तानेर मिलाउनु होला। सो यतिसम्म। त्यसपछि यसले ओके गर्नु होला। त्यसपछि यसले कपी गर्दिनु होला। सो कपी गरेर यसले चाहिँ यसरी तानेर अर्को फोटोमा पनि यही इफेक्टलाई हाल्दिनु होला। सो यसरी तपाईले चाहिँ मिलाएर तान्नु होला। सो यसपछि यो फोटोको लेन्थ सम्म यसले पनि तानेर मिलाइदिनु होला। सो त्यसपछि फेरि यहाँ खाली ठाउँमा ओके गर्नु होला। त्यसपछि भिडियो इफेक्ट में ओके गर्नु होला। त्यसपछि फेरि स्पार्कमै जानु होला। स्पार्कमा गइसकेपछि अर्को फेरि यहाँ मुनिको मेटरलाई ओके गर्नु होला। त्यसपछि यसलाई सिलेक्ट गरिदिनु होला। यसले ओके गरिसकेपछि हाम्रो फोटोको लेन्थसम्म फेरि यसले पनि मिलाउनु होला यहाँसम्म। सो यो फोटोको लेन्थसम्म चाहिँ यसले तानेर मिलाउनु होला। सो यति भइसकेपछि फेरि यता सार्नु होला। फेरि अर्को फोटोमा सिलेक्ट गर्नु होला। त्यसपछि फोटोको यतिसम्म गरेर फेरि खाली ठाउँमा ओके गर्नु होला। त्यसपछि भिडियो इफेक्टमा ओके गर्नु होला। भिडियो इफेक्टमा ओके गरिसकेपछि फेरि स्पार्कमा जानु होला। त्यसपछि एक्सप्रेसनमा ओके गर्नु होला। त्यसपछि यसलाई एड गरिदिनु होला। सो यसरी यसले चाहिँ अलिकति जुम आउट पार्नु होला तपाईको होला। त्यसपछि जुन फोटोको लेन्थसम्म यो हाल्दिनु होला। सो त्यसपछि फेरि खाली ठाउँमा ओके गर्नु होला। भिडियो इफेक्टमा ओके गर्नु होला। त्यसपछि फेरि स्पार्कमै जानु होला। त्यसपछि यहाँ मुनि मेटरलाई सिलेक्ट गर्नु होला। त्यसपछि ओके गरिदिनु होला। सो यति गरिसकेपछि यो फोटोको लेन्थसम्म मिलाउनु होला। अब त्यसपछि अब ब्याक जानु होला। सो सुरुमा ती भइसकेपछि चाहिँ अब यहाँ हामीले चाहिँ अडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि एड अडियोमा ओके गर्नु होला। त्यसपछि एक्सट्र्याक्टमा ओके गर्नु होला। त्यसपछि यो जुन 18 सेकेन्डको भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखेको छु, त्यहाँबाट डाउनलोड गर्नु होला। त्यसपछि यसले एड गरिदिनु होला यो म्युजिकलाई। त्यसपछि इम्प्रुभ साउन्डमा ओके गरिदिनु होला। सो यति भइसकेपछि चाहिँ यसरी साउन्ड चाहिँ यहाँ एड हुनेछ। तपाईँको भिडियो यस्तो खालको बन्नेछ। यहाँबाट तपाईँले प्ले गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हाम्रो अलिकति अडियो लामो हुनेछ। यहाँ यो अडियोले चाहिँ यहाँ माथिको फोटोमा सिलेक्ट गर्नु होला। त्यसपछि तल अडियोमा ओके गर्नु होला। त्यसपछि यहाँ स्प्लिट गर्नु होला। चाहिँ बचेको भागले यसरी डिलिट पारिदिनु होला। सो यति भइसकेपछि अब यो भिडियोलाई भिडियोको रेजोल्युसन मिलाउनु होला। 1080p र 30 बनाउनु होला। त्यसपछि यसलाई सेभ गरिदिनु होला। सो सेभ भइसकेपछि चाहिँ कसरी हाम्रो भिडियोले अब ठाडो बनाउने भनेर म तपाईलाई सिकाउने छु। यसरी सेभ भइसकेपछि अब यसलाई डन गरिदिनु होला। डन गरेपछि फेरि न्यू प्रोजेक्टमा ओके गर्नु होला। न्यू प्रोजेक्टमा ओके गरिसकेपछि भिडियोमा सिलेक्ट गर्नु होला। त्यसपछि अहिले तपाईले भर्खरै सेभ गर्नुभएको भिडियो यहाँ सुरुमा आउनेछ। यसले सिलेक्ट गर्नु होला। त्यसपछि एड गरिदिनु होला। एड गरिसकेपछि यहाँ मुनि यहाँ सार्न ल, यहाँ रेटियो में ओके गर्नु ल, त्यसपछि यहाँ 9/16 रेशियो में ओके गर्नु ल, त्यसपछि राइट गर्नु ल, त्यसपछि जुन अहिले भर्खरै हामीले भिडियो हालेकोले सिलेक्ट गर्नु ल, त्यसपछि यहाँ एडिट मा जानु ल। सो एडिट मा गएपछि एडिट मा ओके गर्नु ल, रोटेट रोटेट फेरि रोटेट तीनचोटी रोटेट गर्दिनु ल। यति भइसकेपछि हाम्रो भिडियो चाहिँ यसरी सिधा हुनेछ। त्यसपछि अब नर्मली अघि जस्तै तपाईले सेभ गर्नुभएको जस्तै यहाँ 1080 p मा र 30 मा बनाउनु ल, त्यसपछि सेभ गर्दिनु ल। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गर्नु होला।